दर्शकहरू नमस्कार। अन द स्पोर्टको आजको श्रृङ्खलामा स्वागत छ तपाईहरुलाई। म हिक्मत राउल। दर्शकहरू, यो देशमा कहिल्यै विकास योजनाका निर्माणहरू गुणस्तरीय बन्न सकेनन्। ठेकेदार र ठेक्का दिने पक्षको कमिसनको खेल र यो कमिसनका कारण एउटा विषय र अर्को विषय यो घटाघटीमा कम भन्दा कम मूल्य सकार्ने व्यक्ति या कम्पनीलाई ठेक्का दिने जुन एउटा व्यवस्था छ, यो ठेक्का प्रणाली नै गलत हुनु अर्को विषय र जो निर्माण सामग्री अत्यन्तै गुणस्तरहीन प्रयोग गरेर जुन विकास निर्माणका कामहरू भइराखेका छन्, चाहे त्यो सडक पिच होस् या अन्य विषयमा, यसमा राज्यको करोडौं रुपैयाँ स्वाहा मात्रै भइराखेको छ। ठेकेदारहरू बदमासी गर्दै गइराखेका छन्, सम्बन्धित निकाय त्यो बदमासीको साक्षी बन्दै गइराखेको छ। यसरी मैले आज यहाँको एउटा सडकको उदाहरण देखाउन गइराखेको छु। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 मा रहेको यो सडक, यो चौधरी बुक डिपो हुँदै यो झन्डै 300 मिटर सडक बनेको 5 दिन मात्रै भएको छ। पिच सडक, र त्यो पिच सडक उब्किन थालेको छ, भत्किन थालेको छ। यसरी खुट्टाले खोस्रिने बित्तिकै पनि सडक भत्किराखेको छ। यो पिच हो, तर पिचको अवस्था यस्तो छ। यो अलिकति पनि खुट्टाले चाहिँ खोस्रियो भने सम्पूर्ण पिच चाहिँ यो यस्तो हुने अवस्था छ। भएन भनेर ठेकेदारले पिच सडकमाथि बालुवा खनाउने काम गरेका छन्। अहिले यो पिच सडक धुलाम्य बनेको छ। ठेकेदारको त्यही बदमासी र सम्बन्धित निकाय किन मौन बनिराखेको छ? यस्ता बदमासी गर्ने ठेकेदारमाथि किन कारबाही हुन सकेन? र ठेकेदारको लापरवाही मात्रै होइन, र यो कमसल गुणस्तरहीन काम गर्ने र यो ठेक्का दिने सम्बन्धित निकायको कमजोरीका विषयमा के भन्छन् स्थानीयहरू? हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ कैलालीका महासचिव हुनुहुन्छ ओम विष्ट। उहाँकै घर अगाडि यो पिच भइराखेको छ। निजी संस्था, एउटा अब्बल संस्थाको उहाँ महासचिव हुनुहुन्छ। उहाँकै घर अगाडि, उहाँ जस्ता थुप्रै व्यक्तिहरू घर अगाडिको पिच यस्तो बनिराखेको छ, तर उहाँहरू पनि मौन हुनुहुन्छ। किन उहाँहरू मौन बसिराख्नु भएको छ? के उहाँहरूको पनि दायित्व बन्दैन यो गुणस्तरहीन यो सडकका बारेमा आवाज उठाउने भनेर हामी सोध्न चाहन्छौँ। तपाईँको घर यहीँनिर छ, तपाईँकै घर अगाडि चाहिँ पिच बनाएको छ, 5 दिन भयो पिच उम्कियो, के हो? हिक्मतजी, एउटा कुरा यहाँ के कुरा गरौँ भने यहाँ विडम्बना कस्तो खालको छ कि जुन काम गर्ने प्रवृत्ति छ, चाहे सङ्घदेखि लिएर स्थानीयसम्मको जुन काम गर्ने जुन च्यानल छ, त्यो च्यानलले अलिकता त्यहाँको नियम कानुन ऐन कानुनहरू जुन छन् त्यो एकदम गलत छन्, त्रुटिपूर्ण छन्। कारण के हुन्छ भने तपाईँले कुनै पनि विकासका योजनाहरू गर्दाखेरि जुन खालको इस्टिमेट गर्नुहुन्छ, इस्टिमेट भनेको विज्ञहरूले यो चिज सम्पन्न गर्दाखेरि यसको लागत मूल्य यति पर्छ र यतिमा यो कुराहरू सम्पन्न हुन सक्छ भन्ने खालको एउटा मापदण्ड तोकेर त्यसको इस्टिमेट गरिन्छ भने त्यसपछि गएर घटाघट गर्नुपर्ने जुन प्रवृत्ति छ, यो भनेको के हो भने चाहे त्यसमा राज्य पक्षको कमजोरी छ कि कानुनको कमजोरी छ कि, अथवा जुन ब्युरोक्र्याट्सहरू छ जसले यो कानुन बनाउने काम गर्छ, जसले सत्ता शासनलाई अथवा सरकारलाई सहयोग गर्ने खालको हुन्छ, विज्ञहरूको रूपमा मानिन्छ, त्यो तिनीहरूको त्यहाँ कमी कमजोरी छ मलाई लाग्छ। मैले भने यो सडकको एउटा मात्रै उदाहरण भयो कि समग्र संरचनाको अवस्था यस्तै हो। यो तपाईँको घर भएर जुन यो 300 मिटर सडक बन्यो, पिच भएको 5 दिन मात्रै भयो, होइन? तपाईँहरूको घर अगाडि बाटो बनेको छ, यो तपाईँहरूको ध्यान पनि जानु पर्दैन भने तपाईँहरूले प्रश्न उठाउनु कि उठाउनु भएन? प्रश्न बारम्बार उठाइएको छ, किनभने यो रोडको नाली बन्ने बेलादेखि नै हामीले यसमा आवाज उठाइरहेका छौँ। हामीले के भनेका छौँ भने नाली भन्दाखेरि नालीको मापदण्ड पुगेको छैन, नाली यो तरिकाको हुँदैन। तपाईँले यत्रो सानो नाली बनाउनु भयो भने भोलि सडकको सबै बजारको मेन लाइनको पानी पनि यसैमा खन्या छ, टाढाबाट आउने हो, र यो आउँदाखेरि यो नालीले ठेक्न सक्छ कि सक्दैन भन्ने कुरा त्यति गरियो। र अर्को कुरा के हो, नाली मात्र बनाएर भएन, नालीलाई व्यवस्थित र सुरक्षित राख्नको लागि त्यसको ढक्कनको व्यवस्था पनि हुनुपर्छ। ढक्कनको व्यवस्था तपाईँहरूले किन गर्नु सकेन भन्ने कुरा गर्दाखेरि यहाँ कुरा कहाँ देखियो भने कि जुन खालको प्लानिङ हुनुपर्छ कि एउटा नाली सडक बनाउने हो भने सडकको दुवैतिर नाली पनि हुन्छ, किनभने घर व्यवसाय गर्ने अथवा त्यहाँ बसोबास गर्ने व्यक्तिहरूको घरको पानी फोहोर पानी बग्ने बाटो नालीबाट नै हुन्छ भने नाली व्यवस्थित हुनुपर्छ, नाली बलियो हुनुपर्छ, दिगो हुनुपर्छ, लामो समय टिक्नुपर्ने हुन्छ। यहाँ कमजोरी कहाँ देखिया छ भने ठेकेदारलाई मात्र गाली गर्ने यहाँ कुरा भएन। गाली कसलाई गर्नुपर्छ भने यो जनताको कर तिरेको पैसा, खुन पसिनाबाट कमाएको पैसा करको रूपमा उनीहरूले तिर्छन् भने उनले के गर्छन् भने हामीले केही राज्य पक्षले सुविधा देला, स्थानीय सरकारले हामीलाई सुविधा देला भनेर कर तिरेको हुन्छ नि त। त्यो पैसालाई यिनीहरूले के गरेछ भने त्यत्तिकै बालुवामा पानी हाले जस्तै सिद्ध्याउने मात्र काम गरेछ। दिगो प्रकारको कुनै पनि योजनाहरू यिनीहरूले ल्याएछन्। त्यसले गर्दाखेरि यहाँ कमी कमजोरी भनेको सबभन्दा ठुलो भनेको स्थानीय निकायको अथवा हाम्रो धनगढी उपमहानगरपालिकाको टेक्निसियन लेभलको कमी कमजोरी छ। तपाईँले अहिले देखिहाल्नुभयो 12 चक्के ट्रक आएको छ, खाली ट्रक छ, खाली ट्रकले यति उदेनेर जान्छ भने त्यो ट्रक भर्यो भने 30 टनभन्दा बढी हुन्छ त्यसको भार। त्यो 30 टन ठेक्छ त? एक दिन मात्र होइन नि त। भने व्यवसायीहरूले बसोबास गर्ने व्यवसाय गर्ने क्षेत्र भएको कारणले गर्दाखेरि गाडी ओहोरदोहोर गर्ला पक्कै पनि भने यो सडकको मापदण्ड उनीहरूले तोक्नुपर्ने टेक्निसियनले 30 टन क्षमता भएको गाडी गुड्ने
र दिगो समयसम्म चल्नुपर्ने र यसको लागत मूल्य यो, यसमा मेटेरियल्सको क्वालिटी यो, यस्तो खालको मेटेरियल प्रयोग गर्ने र यसरी यो बनाउनुपर्छ भन्ने कुरा उनीहरूको काम होइन र। उनीहरूले के गरिदिएको छ भने त्यो खालको गरिदिएको छ, अहिले आएर नाप्दाखेरि 2 सेन्टिमिटर कालोपत्रे भए पुग्छ भन्ने कुरा त्यो होइन नि त। सबभन्दा पहिला यसको बेसदेखि लिएर जहाँदेखि यो सडक बन्छ थिक्नेस सबै कुराहरू आउँछ, यसका लेयर्सका कुराहरू आउँछ। एक लेयरको कुरा हुँदैन। तपाईँको जति बढी भार वहन गर्नुपर्ने क्षमता सडकले बनाउनु पर्ने हुन्छ त्यति लेयर यहाँ बन्नुपर्ने हुन्छ, त्यो लेयर छैन। पहिले के गर्यो भने पुरानो बनेको एउटा सानो उदाहरण छ, 30 वर्ष यहाँनिर ट्रान्सपोर्ट थियो। ट्रान्सपोर्टले त्यो 30औं वर्षसम्म ट्रान्सपोर्ट चल्दाखेरि गाडी दिनका 10वटा 15वटा गाडी आउँदाखेरि पनि नभत्केको सडक यहाँ थियो भने त्यतिखेरिको सडक 30 वर्ष 35 वर्ष टिक्छ भने अहिले 5 दिनमा भत्किने खालको सडक बनाउने। अब के हो, अब के हुनुपर्छ यो सडकको विषय? तपाईँहरूको स्थानीयहरू जो तपाईँहरूको घर अगाडि बनेको यो सडकको विषय 5 दिनमै उम्कियो, अब के गर्नुपर्छ? नै यो पक्कै पनि यसमा कमी कमजोरी भनेको नगरपालिकाको छ, नगरपालिका टेक्निसियन्सहरूको छ र त्यसले गर्दाखेरि यो टिक्दैन र भोलि टिकेन भने हामी पक्कै पनि बाटो ओहोरदोहोर गर्न यहाँ हामी बन्द गर्छौँ। बन्द गर्दाखेरि सबैलाई दुःख हुन्छ। त्यसले गर्दाखेरि यसको व्यवस्थापन भनेको अब यसलाई नयाँ पुनः नयाँ बनाएर हुन्छ कि अथवा यसलाई कसरी हुन्छ, यसलाई दिगो सडकको रूपमा बनाउने दायित्व भनेको नगरपालिकाको हुन्छ। नगरपालिका गर्नुपर्छ, होइन भने हामी केही दिनपछि यो धुला फेरि बाटो फुट्न थाल्यो भने बन्द गर्छौँ। दर्शकहरू, जो यसरी पिच बनिराखेका छन्, अत्यन्तै गुणस्तरहीन रूपमा सडक पिच गर्ने काम गरिराखेको छ। अलकत्राको क्वालिटीको त कुरै गरौँ, बनेका पिचहरू 5 दिन 10 दिन पनि टिकिराखेका छैनन्। कुनै प्राविधिक इस्टिमेट छैन, प्राविधिकहरूको अनुगमन मूल्याङ्कन छैन। त्यत्तिकै हचुवाका भरमा ठेकदारहरूलाई भुक्तानी दिने र ठेकदारको लापरवाही बढ्दै जाने। जति सक्दो लापरवाही गर्यो, जति सक्दो कमसल सामग्री प्रयोग गरेर ठेकदारले काम चाँडो गर्यो, त्यति चाँडै उनीहरूलाई भुक्तानी दिने काम हुने गरेको प्रचलन छ सबैतिर। यसैको आधारमा टेकेर ठेकदारहरूको मनोमानी भइराखेको छ। यहाँनिर ठेकदारलाई मात्रै दोष दिनु पनि गलत हुन सक्छ। हो, ठेकदारले ठेक्का सकारेपछि उसले गुणस्तरीय काम गर्नै पर्छ। यहाँनिर चुकिराखेका छन् र योभन्दा पनि महत्त्वपूर्ण कुरा जो ठेक्का दिइराखेका छन्, जसको मुख्य दायित्व हो, जस्तो यहाँको उपमहानगरपालिका या अन्य सम्बन्धित निकाय जसले ठेक्का दिइराखेको छ, दिएको ठेक्काको काम ठिक भइराखेको छ कि छैन त्यो हेर्नुपर्छ कि पर्दैन, त्यतातिर कसैको पनि ध्यान गइराखेको छैन। र फलस्वरूप अत्यन्तै कमसल गुणस्तरहीन सामग्री प्रयोग गरेर पिच बनाउने काम भइराखेको छ। र एउटा उदाहरण मात्रै देखाउँछु, जो यो बनेको पिच छ, 5 दिन बनेको यो पिचको हालत हेर्नुहोस्। तपाईँलाई हामी देखाउँछौँ, यो खुट्टाले पनि यस्तो खोस्रिने बित्तिकै यसरी पिच चाहिँ भत्किनुपर्ने अवस्था छ। यसरी यो पिचको अवस्था यस्तो छ, यति कमसल बनिराखेको छ कि यो पिचै निस्किने अवस्था छ। यस्तो बनेको 5 दिन मात्रै भएको छ। यो सबै गरेको पिच उब्किराखेको छ। यस्तो गुणस्तरहीन काम गरिराख्दाखेरि पनि सम्बन्धित निकायले ठेकदारमाथि कारबाही गर्न नसकेको स्थिति छ। यो त धनगढीको एउटा सडकको उदाहरण मात्रै हो। यस्ता थुप्रै सडकहरू छन्। धनगढी उपमहानगरपालिका अन्तर्गत बन्ने सडकहरू, सहरी विकास, सघन सहरी विकास, क्षेत्रीय सहरी विकासका कैयन योजनाहरूको काम गुणस्तरहीन बनिराखेको छ। यसरी हामी कुराकानीकै क्रममा छौँ जुन ठेकेदारको बदमासी र बदमासीका साक्षी बनिराखेका छन् सम्बन्धित निकायहरू र स्थानीय एकजनासँग फेरि सोध्छौँ हामी। यो तपाईँको यो घर अगाडिको यो सडकको हाल यो सडक पहिला राम्रै पिच थियो, पहिलाको पिच होइन, त्यो पिचलाई तोडेर बनाए। यो पिच बनाएको 5-7 दिनमै भट्किन लाग्छ। हेर्नुहोस्, पुरै जान्छ। यो अहिले बालुवा हालिदिएको छ यसमाथि छन्। हेर्नु, यो पिच होइन, यति कति हेर्नुहोस्, यो खुट्टाले जान्छ। हेर्नुहोस्, सबै पिच। अनि मोटरसाइकल ठडायो नि, मोटरसाइकल ठडाएपछि त्यसको लेग गार्ड पुरै जान्छ, ढसिन्छ। तपाईँहरूकै आँखा अगाडि यस्तो भइरहेको छ भन्नुभयो। अरे बाबा, यहाँ ठेकदारै आएन, लेबर भनेर साध्य छ कि होइन। बनाउने कारिगर मिस्त्री लेबर मात्र आए, ठेकदारको नामै मुखी देखेको छैन हामीले। बालुवा हालेछ, लेबर आयो बालुवा हाल्न पनि। यो माथि बालुवा हाल्ने काम भयो, विवाद भएपछि बालुवा हाल्यो यो ढाकछोप गर्नलाई। यो हाम्रो भनाइ के हो भने यसलाई फेरि पुनः यसलाई भत्काएर हुन्छ या के हुन्छ, तर गुणस्तर बनाउनु पर्यो यसलाई, त्यति हो। यसको काम छैन। यो 3 महिनामा जान्छ। यो 5 दिनमै गइसक्यो भन्नु। 5 दिनमा गए 3 महिना पुरै यहाँ केही गिट्टी नै रहन्न। यो पिचको नामै रहन्न, कालो पत्तर केही रहन्न। यो यसो के भन्नुहुन्छ, यो यस्तो गुणस्तर यो हामीले भन्नुभन्दा पनि अब यो देखिरहेको छ। तपाईँहरूको घर अगाडि छ नि त, तपाईँहरूले पनि यो चासो चिन्ता लिनु पर्यो नि त विषयमा होइन। अब यो सुकेको छैन ऊ भयो भन्छन् होइन। अब त्यो सुक्न पनि कति दिन लाग्छ र होइन, 1 हप्ता भइसक्यो। अब 1 हप्तामा त अब यो अलिकति सेटिङ नभएर हो कि यो नमिलेको हो कि
अब तपाईँको हल्का यस्तो हिँड्ने बित्तिकै ल हिँडेर देखाउनुहोस् तपाईँ त्यही त यो हिँड्दाखेरि हेर्नु यसो लक्क निस्क्यो यो खुट्टाले गर्नु न तपाईँ खुट्टाले पिच जाने सम्भावना यहाँनिर घुमाएको छ कति गुणस्तरहीन काम भएको छ भन्ने एउटा सानो उदाहरण हो यो धनगढीको प्राय सडकहरूको स्थिति यस्तै छ तपाईँ यो पिचको अवस्था देख्नुहोस् सानो यो खुट्टाले खोस्रियो भने पनि यो भत्किने अवस्था छ यस्तो पिचको अवस्था छ यो यति गुणस्तरहीन काम गरेर ठेकदारले बदमासी गरेको यो विषयलाई सम्बन्धित पक्ष मौन बनिराखेको यो स्थितिमा यहाँका स्थानीय बासिन्दा फेरि यो बनेको पिच फेरि भत्काएर पुनर्निर्माण गर्नुपर्छ भनिराखेका छन् हामीले धनगढी उपमहानगरपालिकाका प्रमुख इन्जिनियरलाई यही ठाउँमा यही सडक जहाँ बनेको छ पिच भएको छ त्यो ठाउँमा बोलाएका छौँ उहाँसँग कुराकानी गर्न चाहन्छौँ किन यति गुणस्तरहीन काम भयो भनेर इन्जिनियर साहब स्वागत छ तपाईँलाई धन्यवाद यो चाहिँ यो त लाज मर्दो कुरा भयो सडक पिच भएको 5 दिन भयो खुट्टाले खोस्रिने बित्तिकै उब्किने भइराखेको छ के हो यस्तो त्यस्तै त तपाईँले भने जस्तै त मैले लागिरहेको छैन म अहिले भर्खर आएर हेर्दैछु तर यद्यपि यसको काम बाँकी छ केही ठाउँमा चाहिँ गाडी चलेको ठाउँमा चाहिँ निस्किया पनि देखिया छ यो चाहिँ हामी सुधार गर्न लाउँछौँ कुनै कुनै ठाउँमा कुनै कुनै स्पटमा चाहिँ त्यस्तो देखाएर हामीसँग आइदिनु भयो भने एकातिर यही नै छ यो चाहिँ अहिले आलो भयो होइन मानौ यो तपाईँले चाहिँ यदि स्पटमै यो देखिनु भयो भने तपाईँले चाहिँ यो पार्ट हेर्नुभयो भने तपाईँले देख्नु यो सब बालुवा किन हाल्यो यो बालुवा भनेको गिलो भएको अवस्थामा गाडी हिँड्दा खुच्रिन्छ भनेर माथिबाट चाहिँ सिल होस् भनेर बालुवा हालियो यो बालुवा प्राविधिक एउटा पाटो भयो होइन त जस्तो तपाईँको सामने देखाउँ यो पिच भएको 5 दिन भयो यो सडकको अवस्था छ तपाईँ यसको साथी हुनुहुन्छ यो तपाईँलाई यस्तो गर्ने बित्तिकै यो यस्तो जाने भनेको यो किन जान्छ किनभने यो किनारातिर यो नाली छ तपाईँले देख्नुभयो यो ड्रेन 14 इन्ची छ यो ड्रेनको टपमा यसले नै लगभग 50% कभर गरेको छ यहाँ रोलिङ गर्न रोलर लागेको छैन त्यस्तो पार्टमा किनारातिरको पार्ट गुणस्तरहीन काम भयो भनेर तपाईँ मान्नुहुन्छ हामी टेस्ट गर्छौँ अब मुखले भनेर पनि भएन टेस्ट गर्छौँ अब यहाँ तपाईँले भने जस्तो कहीँ त्यसरी चाहिँ जाँदैन किनभने यो रोलिङ भइसक्यो हुन्छ यस्तो अवस्थामा कुनै कुनै ठाउँमा चाहिँ जो अघि देख्यौँ नि हामीले त्यहाँ प्रब्लम छ यतातिर यो पनि समस्या भयो यो कुनातिर कुनातिरको समस्या छ यसलाई पछि हामी चाहिँ सुधार गरेर लाउँछौँ अहिले हामीले यो काम जारी नै छ अहिले पल्लो गल्लीमा हामी फेरि गर्नुपर्ने छ यसमा के हो अलकत्राको क्वालिटी कम भएको या यसको सर्फेस उसमा केही प्रब्लम हो यो किनारातिरको भनेको अलकत्रा हालिसकेपछि राम्ररी जो रोलिङ गर्नु पर्थ्यो त्यो रोलर लाउने मान्छेको चाहिँ स्किल जो रोलिङ लाउनु पर्थ्यो रोलिङ चाहिँ राम्ररी नमिलेको जस्तो चाहिँ लागिरहेको छ मलाई सो यही सडकको कुरा गरौँ न यो जो सडक छ यसमा हुनुपर्ने यसको चाहिँ थिकनेसको कुरा होला यसमा सामग्री फरक हुन्छ यसमा हुनुपर्ने भने के हुन्छ भने पहिला सबभन्दा तलतिर चाहिँ सब ग्रेड भन्छौँ त्यसपछि सब बेस हुन्छ एउटा ग्राभलको पार्ट हुन्छ त्यसपछि बेस हुन्छ फुटाएको गिट्टीको पार्ट हुन्छ त्यसपछि प्रिमिक्स भनेको माथिको पातलो लेयर हो 20 mm लेयर हुन्छ यो त्योभन्दा तलतिर अब यो डिजाइन अनुसारले हुन्छ हाम्रो यहाँ 10 सेन्टिमिटर राखेका छौँ त्योभन्दा यो यहाँ त पहिलेदेखि नै बनिया रोड थियो हामीले यहाँ चाहिँ ग्राभलको राखेका छैनौँ भने केही भाग मात्रै हामीले चाहिँ सब ग्रेडदेखि गरेका छौँ यो च्यापिया छैन कि राम्रो यो स्थानीय बासिन्दाले गुनासो के गर्यो भने अब अरू विषय त पछिको कुराहरू जो जसरी सडकहरू बनिरहेका छन् लाखौँ यो पनि चाहिँ 60 लाखको होला होइन कतिको बजेट 60 लाखको 60 लाखको ठाउँमा राज्यको यत्रो लाखौँ रुपियाँ गइरहेको छ तर त्यो प्राविधिक अध्ययन यसको चाहिँ अनुगमन यसको मूल्याङ्कन जुन निकायबाट तपाईँहरू उपमहानगरपालिका तपाईँ प्रमुख इन्जिनियर नै हुनुहुन्छ त्यो भइरहेको छैन हचुवाको भरमा बनिरहेछ भन्ने आयो कि यो चाहिँ के हो होइन हचुवा भरमा बन्दैन कसरी बन्छ भने हामीले एउटा नियम अनुसारले ठेक्कापट्टा लगाएका छौँ निर्माण व्यवसायले त्यसको जिम्मा लिएको हुन्छ उसले यसमा काम गर्ने हुन्छ नगरपालिकाबाट एकजना प्राविधिक यसको चाहिँ बेला बेलामा निरीक्षण गर्न आइरहेको हुन्छ आफ्नै कन्ट्र्याक्टरको प्राविधिकले पनि हेरिरहेको हुन्छ त्यतिकै चाहिँ कसैले के भनिदिएपछि त त्यसको कुनै जवाब दिन सकिँदैन यो सडकलाई टुङ्ग्यो यो सडकको विषयमा तपाईँ के हो यो स्थानीय बासिन्दाले यसलाई पुनः मर्मत हुनु पर्यो स्थानीयवासीको गुनासो आएको छ हामीले हेरेका छौँ 1 2 3 4 ठाउँमा चाहिँ यस्तो किनारातिर तपाईँले भने जस्तै प्रब्लम पनि देखिरहेको छ यसको सुधार भइसकेपछि मात्रै यो भुक्तानीको प्रक्रियामा अगाडि बढ्छ यद्यपि यो काम चाहिँ उसको फाइनल पनि भएको छैन अझै 60 लाखको काममा अहिले 75% सकिएको छ अर्को गल्लीमा काम पनि भइरहेको छ त्यो हामी चाहिँ त्यसलाई सुधार गर्न लागेपछि मात्रै यसको गुणस्तरको चेक जाँच भएपछि मात्रै ठेकेदारलाई भुक्तानी दिन्छ नि त एकदम यो पिच हो यो पिच यस्तरी जान्छ यस्तै हुन्छ कहाँ योभन्दा त नगरेकै राम्रो हुन्थ्यो दर्शकहरू यसरी हामी यो सडकको चर्चा गरिराखेका छौँ जुन अत्यन्तै गुणस्तरहीन भयो भनेर स्थानीयले गुनासो गरिराखेका छन् र हामीले यो प्रत्यक्ष रूपमा यो सडकलाई हेर्दाखेरि पनि गुणस्तरहीन काम भएको भनेर शङ्का गर्नुपर्ने ठाउँ छैन यो ठाउँमा यो सडक निर्माण गर्ने यो सडक बनाउने ठेकेदार लोकेन्द्र साई आउनु भएको छ उहाँलाई सोध्छु कि हामीले यति कमसल रूपमा किन तपाईँले ठेक्का लिएर यो काम गर्नुभएको भनेर तपाईँले यो सडक जो बनाउनु भएको छ अत्यन्तै गुणस्तरहीन भयो भनेर स्थानीयले मात्रै भनिरहेछन् हामीले पनि देखिरहेका छौँ भत्किन थाल्यो तपाईँले बनाएको 5 दिन भयो पिच उम्किन थाल्यो के हो तपाईँहरूले यहाँ जति पनि गुणस्तरहीन भनेर भन्नुभएको छ त्यस्तो गुणस्तरहीन त छैन है गुणस्तरहीन छँदै छैन
गुणस्तरहीन भएको भए यो उब्किराखेको ठाउँमा यो भइराखेको के मलाई देखाइदिनु पऱ्यो कहाँनिर तपाईँलाई म देखाउँछु। तपाईँले यो गऱ्यो भने यो के हो तपाईँले यो जाने यो स्थिति के हो यो ल भन्नुहोस् त यो के भइरहेको यो के हो म भन्छु सुन्नुहोस् तपाईँले देखाउनु मैले खुट्टाले के गरेँ यसरी खोस्ने मात्रै यसो गरौँ त्यहाँनिर रोलर लाग्दैन है त्यहाँनिर रोलर लाग्दैन अब यहाँ तपाईँले घनले हानेर फुटाउनुहुन्छ भने म मान्छु यो कम चल्छ भनेर ल छैन न यस्ता कतिपय ठाउँमा अलिअलि त्यो निस्किने ठाउँमा त मेन रोडमा पनि भर्खरै गराएको छ त्यहाँ पनि हेर्नु त्यहाँ पनि निस्किन्छ। तपाईँले यो ठेक्का पाइसकेपछि यसलाई गुणस्तरीय बनाउने तपाईँको दायित्व हो कि होइन? मैले दायित्व पनि हो मैले आफ्नो दायित्व अनुसार मैले काम पनि गरेको छु है। किन प्रश्न उठ्यो र यो यस्तो किन मैले यसमा बारम्बार पनि भनिरहेको छु सबैले उहाँहरूले के देख्नुभयो के देख्नु भएन मलाई थाहा भएन है। अब मैले यसमा स्यान्डचिल मेरो इस्टिमेटमा थिएन मैले हाल्दैन पनि भनेको उहाँहरूले चाहिँ हाल्दै भन्नुभयो। यसको मेथड बताउनु न जुन तपाईँले यो पाएको ठेक्का कतिको हो तपाईँको कति लाखको? मेरो 52 लाख समथिङको हो। 52 लाख होइन 52 लाखमा न यसको ग्राभल चाहिँ नगरपालिकाले मलाई नहाल्नु भनेको छ। ग्राभल यो पुरानो रोड हो ग्राभल नहाल्नु भन्नुभयो है। त्यसपछि बेस मैले हालेको छु है उहाँहरूको मापदण्ड अनुसारको मैले बेस कम्प्लिटली हालेको छु र यहाँ स्थानीय मापदण्ड के हो तपाईँलाई दिएको मापदण्ड के थियो? बेस 10 सेन्टि मैले पेल्नु पर्ने हो रोलर लगाएर मैले त्यो गरेको छु। यहाँको स्थानीयले पनि देखेकै छन् है। लोकल एरियामा हामीले त्यो ढाकछोप गर्ने केही पनि उपाय छैन। त्यो गर्नु पनि हुँदैन गर्दैन होइन। बेस मैले रातभरि आफै बसेर पनि पेलेको छु नगरपालिका प्राविधिकहरू पनि आएर बसेर पनि पेलेका छन्। यो पेल्ने क्रममा पनि नाली त्यो रोलरले भत्काएको छ होइन। त्यहाँनिर मेन्टेनेन्स पनि भइरहेछ र अब यो बिटुमिनसको कुरामा चाहिँ अलकत्रा प्रिमिक्सको कुरामा चाहिँ हाम्रो सरकारले दिएको मापदण्ड अनुसार नै गरेको छु मैले है। सुन्नु अब एजको प्रब्लम छ होइन। एजको चाहिँ मैले अब यो एजको नालीभन्दा उताको काट्दिने विचार गरेको छु। यो एक्स्ट्रा पनि भएको छ यसले गर्दा भनेको यसरी हेरौँ न दर्शकहरूलाई पनि देखाउँ। जो तपाईँले यो भन्नुभयो यो यतातिरको यो भागलाई तपाईँले काट्ने भन्नुभयो होइन। यो खालि प्रब्लम क्रिएट भइरहेछ एक्स्ट्रा पनि गइरहेछ मेरो होइन। अब उनीहरू लेबर मिस्त्रीले चाहिँ त्यसलाई मिलाउनको लागि गरेको होइन। त्यहाँ रोलर लाग्दा पनि लाग्दैन हिँड्न पनि सक्दैन रोलर। यदि तपाईँले गुणस्तरहीन भन्नुहुन्छ भने यतातिर मलाई यस्तो तपाईँलाई नै सोधेँ यो तपाईँको विचारमा तपाईँ नै भन्नुहोस्। हामीले जे भने पनि अथवा हामीले देखिराखेका छौँ तपाईँको हिसाबमा यो गुणस्तरीय बनेको छ? मैले गुणस्तरहीन गरेकै छैन। मसँग ल्याब रिपोर्ट छ भिटामिनको नेपाल स्ट्यान्डर्ड अनुसारको भिटामिन युज गरेको छु। मैले हातले पनि गरेको छैन हेर्नुहोस् बकायदा प्लान्टबाटै गरेको छु। अब भत्किएको दृश्य के हो भन्नु खोजेको के ठाउँमा जुन एजको मात्रै दृश्य हो है। बिचमा यो अलिअलि कहीँ निस्किन्छ त्यो हामीले भनेर साध्य हुँदैन होइन। यो बाइकहरू स्ट्यान्ड गरिराख्ने ठाउँ सडकको आयु हुनुपर्ने कति हो यो पिच? सडकको आयु त हेर्नुहोस् अब मैले चाहिँ ग्यारेन्टी बनाउँदाखेरि कम्तीमा यो टिक्नु पर्ने होइन। मैले ग्यारेन्टी दिन सक्दैन यसको 1 इयर भित्रको हामीले वारेन्टी लिनुपर्ने हुन्छ। हाम्रो त्यो विधानमै छ होइन। अब त्यो 1 इयर भित्र चाहिँ हामीले त्यो गर्नै पर्छ मेन्टेनेन्स। यो त तपाईँको मैले भने नि लोकेनजी तपाईँले भने यो बनेको 5 दिनमै उम्कियो 1 वर्ष त टिक्ने छाँडकाँडै देखेँ न उम्केको यसको मात्र हो। यसको समस्या मैले फेरि यो सल्लाह गरेर गर्ने विचार गरेको छु। फेरि यो छेउछाउको तपाईँ बनाउनुहुन्छ? किन नबनाउने बनाउँछु यो मेरो दायित्व हो नि यो त होइन। म यो समस्या नहोस् भनेर यसको लागि चाहिँ मैले नालीको विषय तपाईँको थिएन? यो नाली सबै मेरै हो। छैन नाली के छन् त्यो त बनाउँदै मान्छेले हिँडेर टेकेर भत्काइदिन्छन् होइन। त्यसमा म केही गर्न सक्दैन। अब त्यो रोलरले अलिक अस्ति भत्काएको हो त्यो हामीले त्यो गुणस्तरहीन गरेर होइन। रोलर लाग्दाखेरि अलि नालीसँग पेलाउनु त भन्ने बेला नाली भत्केको है। रोलरले त्यो भाइब्रेसन दिन्छ 20 टनको भाइब्रेसनले भत्केको हो। दर्शकहरू यसरी विकास निर्माणका हरेक योजनाहरू यो एउटा सडकको विषय मात्र होइन। यस्ता कैयन सडकहरू छन् जहाँ बदमासी भइराखेको छ। ठेकेदारहरू बदमासी गरिराखेका छन् र सम्बन्धित निकाय जसले ठेक्का दिएको ऊ साक्षी बनिराखेको छ भ्रष्टाचारको। यस्तो विडम्बना छ र जुन मूल्याङ्कन हुनुपर्ने हो यसको अनुगमन हुनुपर्ने हो प्राविधिक अध्ययन अनुगमन हुनुपर्ने हो त्यो भइराखेको छैन र हचुवाका भरमा सडक पिच भइराखेका छन् र थुप्रै योजनाहरू बनिराखेका छन्। यसरी हचुवाका भरमा बन्ने यी योजनाहरूले राज्यको करोडौँ रुपियाँ स्वाहा मात्रै भइराखेको छ। यसको उपलब्धि जुन हुनुपर्ने हो त्यो भएको छैन। यस्ता भ्रष्टाचारहरूमा जुन यस्ता बदमासीहरू छन् यसमा अख्तियार दुरुपयोग अनुसन्धानको पनि ध्यान जानुपर्ने हो तर त्यो पनि हुन सकेको छैन। सम्बन्धित निकाय मौन बस्छ र ठेकेदारहरू हचुवाका भरमा मनपरी रूपमा काम गर्छन् र अनि हुन्छ हरेक योजनामा हरेक विकास निर्माणका काममा गुणस्तरहीन काम। यसरी यो बजेट स्वाहा गर्ने काम मात्रै भइराखेको छ। यस्तो हुनु हुँदैन र यो जो सडक छ यो चौधरी बुक डिपोको यो बिचको लाइन 300 मिटरको यो सडक छ। यो सडकमा जुन गुणस्तरहीन काम भएको छ यसलाई पुनः
ठेकेदारले निर्माण गर्नुपर्छ र जो ठेक्का दिने निकाय हो धनगढी उपमहानगरपालिका उसले यसको गुणस्तरीयता मापन गरेर मात्रै यो सडकलाई पास गर्नुपर्छ, होइन भने हामी सडक उप्काउन भत्काउन लाग्छौँ भनेर स्थानीयहरू विरोध गरिराखेका छन्। हवस् त आजको यो कार्यक्रमबाट क्यामेरामा रुपेश दैरुका साथ म हिक्मत राहुललाई पनि बिदा दिनुहोस्। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।